अब यसमा हेरौँ दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनुस् भनेको छ, जसमा प्राप्ताङ्क दिएको छ 20 भन्दा कम, 40 भन्दा कम, 60 भन्दा कम, 80 भन्दा कम र 100 भन्दा कम, र विद्यार्थी संख्या दिएको छ 21, 44, 66, 79, 90 दिएको छ। अब यो तालिकालाई मैले कहाँ सार्दिए त? यहाँ भर्टिकली सार्दिएको छु, सेम टु सेम छ। तर एउटा यसमा ट्विस्ट चाहिँ के छ भन्दाखेरि 20 भन्दा कम भनेको छ नि, 40 भन्दा कम, 60 भन्दा कम, 80 भन्दा कम, 100 भन्दा कम भने यो विद्यार्थी संख्याहरू जुन छ नि यो चाहिँ हाम्रो CF हो। र हामीले अब F निकाल्नु पर्ने हुन्छ। F निकाल्दाखेरि सबभन्दा सुरुमा 21 को 21, पहिला हामी CF निकाल्दाखेरि के गर्थ्यौं भन्दाखेरि प्लस गर्थ्यौं, अब यसमा चाहिँ हामी माइनस गर्छौं। 44 माइनस 4 मा 1 गयो 3, 23। त्यसैगरी अब हामी के गर्छौं भन्दाखेरि 66 माइनस 44 गर्छौं, यो माइनस यो गर्छौं भनेपछि 66 माइनस 44 गर्दाखेरि 22। त्यसैगरी यसमा यसको F निकाल्दाखेरि 79 माइनस 66 गर्छौं, 79 माइनस 66 गर्दा 79 माइनस 66 गर्दा 13। अब यसको निकाल्न हामी के गर्छौं 90 माइनस 79 गर्छौं, 90 माइनस 79 गर्दाखेरि कति हुन्छ त 11। अब यो प्राप्ताङ्क जुन छ नि अब हामी यहाँ पनि निकाल्छौं। कसरी निकाल्छौं भन्दाखेरि 0 to 200, 200 to 400, 40, 40 to 60, 60 to 80, 80 to 100 निकाल्छौं। अब यति गरिसकेपछि हामी F लाई जोड्छौं, सबै F लाई जोड्छौं। F लाई सबैलाई जोड्छौं भनेपछि कति हुन्छ F लाई जोड्दा 21 plus 23 plus 22 plus 13 plus 11 गर्दाखेरि हाम्रो n निस्कियो 90। अब मध्यिका निकाल्ने फर्मुला के थियो हाम्रो? सबैभन्दा सुरुमा मध्यिका पर्ने स्थान पत्ता लगाउनु पर्छ। मध्यिका पर्ने स्थान n/2 औपद थियो भनेपछि n भनेको 90/2, औपद भनेपछि 45 औपद हुने भयो, यहाँ 45 औपद भयो। अब हामी तालिकामा हेर्छौं, यहाँ CF मा हेर्छौं 45 हाम्रो कहाँ पर्छ त? 45 हाम्रो यहाँ पर्छ भने मध्यिका वर्गान्तर कति रहेको छ त? 45 यहाँ पर्छ नि त। मध्यिका वर्गान्तर कति रहेको छ? 42, 60 रहेको छ भनेपछि मध्यिका वर्गान्तर = 42, 60। अब हामीले L पत्ता लगाउनु पर्यो। L = तल्लो भ्यालु कति छ त? 40 छ, 40 हुन्छ। त्यसैगरी हामीले CF पत्ता लगाउनु पर्यो। CF हाम्रो यो हो नि त, मध्यिकाको वर्गान्तर पर्ने ठाउँ भनेपछि यसको माथिको लिनु कति हो त? 44। त्यसैगरी F हाम्रो कति रहेको छ? F हामीले हेर्छौं, F हामीले कसरी हेर्छौं भन्दाखेरि यसको सिधा यहाँ हेर्छौं, F कति रहेको छ? 22। त्यसैगरी H हामी अब चाहियो, हामीलाई H पनि चाहियो। H हामी यो दुईटाको डिफरेन्स कति रहेछ? 20, यानी यो दुईटाको फरक कति छ त? 20 को फरक छ। अब त्यसैगरी n/2 पनि हेर्छौं, n/2 हाम्रो कति छ त? 45 छ, यहाँ निकालिसकेको छु 45 n/2 भनेको। अब यति गरिसकेपछि हामी मध्यिका पत्ता लगाउँछौं। मध्यिकाको फर्मुला के हो भन्दाखेरि मध्यिका = L plus n/2 minus CF divided by F into H हो। अब L भनेको हाम्रो कति रहेको छ? 40 plus n/2 भनेपछि 45 minus CF भनेपछि 44
प्लस एफ भनेपछि 22 इन्टु 20 एज भनेको 20 रहेको छ। अब त्यसपछि 40 प्लस 45 माइनस 40 गर्दाखेरि 1 डिभाइड बाई 22 इन्टु 20 हुने भयो भनेपछि 40 प्लस 20 डिभाइड बाई 22 गर्दा 0.9 आयो। त्यसै गरी यो दुईटा जोड्दाखेरि कति हुने भयो त 40.0 हैन 40.9 हुने भयो दुईटा जोड्दा। त्यसै गरी मधिका इक्वल्स टु 40.9 हाम्रो यो एन्सर भयो।